गृहमन्त्री रमेश लेखकले बाढ़ी पहिरो लगायत मनसून जन्य घटनाको पूर्व तयारीलाई थप प्रभावकारी बनाउँदै लैजाने बताएका छन्। सिंहदरबारमा आइतबार बसेको राष्ट्रिय सभा अन्तर्गतको संघीय सबलीकरण तथा राष्ट्रिय सरोकार समिति बैठकमा उनले दीर्घकालीन रूपमा नै मनसून जन्य घटनाको पूर्व तयारीलाई बलियो तथा प्रभावकारी बनाउने र यसका लागि राज्यका संयन्त्रहरूलाई थप जिम्मेवारी बनाइने बताएका छन्। उनले यस वर्ष अत्याधिक वर्षा हुँदा तुलनात्मक रूपमा यस अघिभन्दा कम क्षति हुनुको कारण पूर्व तयारी रहेको जिकिर गरे। उनले सिमलताल बस दुर्घटना अध्ययन प्रतिवेदनको अध्ययन भइरहेको भन्दै त्यसका सुझावका आधारमा मन्त्रालयले काम गर्ने प्रतिबद्धता जनाएका थिए। विकास गर्दा आधारभूत मापदण्ड पालना नगर्दा भविष्यमा ठूलो क्षति हुने गरेको भन्दै विकासका कामको मापदण्डमा छलफलको आवश्यकता रहेको धारणा व्यक्त गरे। हुँदा पनि क्षति तुलनात्मक रूपले कम भएको छ, यो थोरै पूर्व तयारीका कारणले भएको हो। मैले यति मात्रै निवेदन गरेँ, हामीले सबै कुरा ठिक गरिसकेका छौँ म भन्दैन, किनभने यत्रो क्षति भएको छ, काहीँ न काहीँ समस्याहरू छन्। तथापि तुलनात्मक रूपले योभन्दा कम वर्षा हुँदाखेरि जुन प्राकृतिक प्रकोप मनसुनजन्य प्रकोप हुन्थ्यो त्यो अलिक कम किन भएको छ भने हाम्रो पूर्व सूचना प्रणालीका कारणले, पूर्व तयारीका कारणले जनधनको क्षति हामी न्यून गर्दै गइराखेका छौँ, तथापि अहिले पनि निकै भइरहेका छ। त्यसो भएको हुनाले प्रतिबद्धता बमोजिम काम गर्दै जाने, फेरि म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। अब सिमलतालमा घटना भयो, रात्रि बस चल्न नदिए हुन्थ्यो भन्ने पनि विचार आएको छ, यसका बारेमा पनि हामी गम्भीरतापूर्वक छलफल गर्नेछौँ। विश्व ब्याङ्कले अर्कोतर्फ पनि बाटो बनाउने कुरा गरिराखेका छ भन्ने कुरा महत्त्वपूर्ण छ। त्यस्ता खालका सबै अवसर र सम्भावनाहरूलाई सरकारले गम्भीरतापूर्वक लिएर कार्यान्वयन गर्नेछ, म यो आग्रह गर्न चाहन्छु। विभिन्न सडकहरू अवरुद्ध छन्, अब हामीले गरेकै विकासले पनि ज्यान लिइराखेका छ, 28 गतेको बस दुर्घटना त्यसैको परिणाम हो भन्ने कुरा पनि आएको छ। र अहिले माननीय सभापतिजीले पनि त्यसै विषयलाई जोडेर हामीले विकास गर्दाखेरि पनि विकासको आधारभूत मापदण्ड अप्नाइराखेका छौँ कि छैनौँ भन्ने कुरा छ। डोजरे विकास भनेर मान्यजीले भन्नुभएको छ, अब वास्तवमा यो विकासका कामहरू गर्दा पनि सडक सिँचाइ कुलो बनाउने कुरामा पनि इन्जिनियरिङ अनुसार मापदण्ड अप्नाएर नै जानुपर्छ, जसले क्षतिलाई न्यूनीकरण गर्न सकिन्छ। अब यो जोखिमको पहिचान, जोखिमपूर्ण स्थानको पहिचानहरू गर्ने र त्यसमा प्रहरी परिचालन गरेर समयमै सार्ने कुरामा पनि हामी ध्यान दिने नै छौँ। सन्देश समयमा नै सम्प्रेषण गर्न आवश्यक छ भन्ने कुरामा पनि हामी गम्भीर छौँ। एउटा अर्को बडो संवेदनशील कुरा मान्यजीले उठाउनु भएको छ, यो विपद भइसकेपछि, प्राकृतिक प्रकोप भएपछि चोरी लुटपाट डाका घरेलु हिंसा हुने खतरा एकातिर हुन्छ भने स्वास्थ्यजन्य समस्याहरू, हैजा डेङ्गुको प्रकोपहरू बढ्ने कुरा नि हुन्छ, यसतर्फ पनि हामी सचेत हुनुपर्छ छौँ। यो चाहिँ त गैर कानुनी क्रसरहरू बन्द गर्नुपर्ने कुरादेखि लिएर पुराना गाडी विस्थापन गर्नुपर्ने सम्मका कुराहरू उठेका छन् र पूर्व सूचना दिने डेस्कहरू राख्नु पर्यो यातायातमा भन्ने, यो एउटा राम्रो कुरो आएको छ। वास्तवमा हामी पूर्व सूचना अहिले देशभरिका जति पनि नदी प्रणाली छन्, नदीहरू छन्, कुन नदीमा बाढीको सतह नेचुरलभन्दा माथि उठ्यो, सतह माथि गयो भनेर हामी सूचना सम्प्रेषण गरिराखेका छौँ। अहिले बैठकले बाढी पहिरो लगायत मनसुन जन्य घटना एवं विपद व्यवस्थापन सम्बन्धमा भएका काम कारवाही तथा सिमलताल बस दुर्घटना अध्ययन प्रतिवेदनको निष्कर्ष र कार्यान्वयन कार्ययोजनाका विषयमा गृहमन्त्रीसँग छलफल गरेको हो।